यतिकनमा कि विवाह हुँदाखेरि अझै नि मलाई लगाइदिएको चाहिँ सिक्री समेत मैले खोलेर बुहारीलाई नै दिएको छु चाहिँ मैले लगाइन त्यो नरुजाएर चित्त नबुझेर मैले रिटर्न गरेको होइन चाहिँ मैले आफै कमाएको छु म आफै लगाउँछु भनेपछि तपाईँको परिवारले अथवा चाहिँ तपाईँको सासु नन्द उहाँहरूले चाहिँ हातपात गरेको भन्ने कुराहरू पछिल्लो समय आइरहेको छ अहिले यो चाहिँ सत्य हो कि होइन त तपाईँको चाहिँ मैले छोरा बितिसकेपछि पनि दुईटी बुहारीलाई सँगै राखेर हिजो छोरो थियो तिमीहरू सौता सौती थियौ आज छोरो छैन अब तिमीहरू दुई बहिनी हो उसैले चाहिँ नि छोरासित राम्रो मेल नराख्दा छोराले अर्को ल्यायो त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य नै हो तर म घटना भइरहेको बेलामा आएको हो तर चाहिँ त्यहाँ जाँदाखेरि यो घरमा बुवा चाहिँ एक्लै आउनुभयो भने मैले मलाई समाउन आएको भनेर चाहिँ त्यो आरोप लगाएर मैले मुद्दा हालिदिन्छु भन्ने कुरा भनेको लट्ठीले हानेको भएदेखि सुन्दा हुन्छ हातैले हानेको भए पनि हातको चाहिँ पन्जाको अम्ठाको दाम हुन्छ यतिको प्रतिष्ठित मान्छेले बुहारीलाई पिट्ने कस्तो हो भन्ने किसिमबाट आएको छ नि घाँस काट्ने खर्यानमा भएको घटना हो मैले कुनै दिन नराम्रो पनि बोलिनँ हातपात पनि गरिनँ नराम्रा शब्द प्रयोग गरिनँ म वास्तवमा विद्यालय सञ्चालन गर्ने सवालमा पनि मैले अबको उत्तरार्ध भनेको सेवामा गरेरै बिताउने सोचका साथ विद्यालय सञ्चालन गर्न लागेको हुँ तर चाहिँ तपाईँले भनेको कुराहरू चाहिँ हामीले निसङ्कोच मिडियामा राख्न सक्छौँ नि सकिन्छ किनभनेदेखि म त स्पष्टीकरण त जनतालाई यो चाहिँ दुनियाँलाई दिनु पऱ्यो नि दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यति बेला हामी अहिले भुटोलदेखि थोरै नजिकै शीतल नगर भन्ने ठाउँमा छौँ हामीसँग करिब 65 वर्षीय बुवा हुनुहुन्छ 65 वर्षको हुनुभयो है 65 वर्षको बुवा हामीसँग हुनुहुन्छ मिडियामा आउन खोज्नु भएको छ वास्तविकता के हो हामी उहाँसँगै बुझ्ने प्रयास गर्दैछौँ किनकि केही समय अगाडि चाहिँ उहाँको बुहारीले विभिन्न आरोपहरू लगाउनु भएको छ सोही बमोजिम उहाँले चाहिँ के गर्न खोज्नु भएको छ भन्दाखेरि यो आरोप चाहिँ झुटा हो भन्न खोज्नु भएको छ सबै कुराहरू हामी उहाँसँगै बुझ्न चाहन्छौँ बुवा स्वागत छ हजुर नमस्ते शुभ नाम हजुरको मेरो हरिप्रसाद भट्टराई हरिप्रसाद भट्टराई हजुर कति वर्षको हुनुहुन्छ म 65 वर्ष 65 वर्ष जुन हजुरकोमा जुन घटना घट्यो केही समय अगाडि चाहिँ मिडियामा चाहिँ हजुरको बुहारी चाहिँ मिडियामा आउनुभएको थियो जुन कि मेरो ससुराले चाहिँ मलाई हातपात गर्नुभयो अथवा चाहिँ मेरो नन्दले र चाहिँ विभिन्न घर पारिवारिक सदस्यले चाहिँ मलाई चाहिँ हातपात गर्नुभयो भनेर चाहिँ मिडियामा आउनु भएको छ यो विषयमा चाहिँ बोल्छु पनि भन्नुभयो हजुरले हजुर के भएको थियो यो सम्पूर्ण सुरुदेखि अन्तसम्म भनिदिनुहोस् न अब मिडियामा त चाहिँ 2064 सालदेखि नै मलाई चाहिँ म यातनामा परेकी छु यसो यसो छ भन्ने कुरा अनि दाइजोको कुरा यी कुराहरू आएको रहेछ म एउटा राष्ट्रिय वाणिज्यको चाहिँ सेवानिवृत्त कर्मचारी मलाई अरूको दाइजोको चाहिँ लोभ त्यति बेला पनि थिएन अहिले पनि छैन र कुनै बेला पनि छैन र म चाहिँ दाइजो प्रथाको विरोधी मान्छे हो म दाइजोको भन्ने कुरा म कति बेलै पनि उसको पक्षमा कहिल्यै रहिनँ र मलाई त्यो आशा पनि भएन यतिकनमा कि विवाह हुँदाखेरि चाहिँ मलाई लगाइदिएको चाहिँ सिक्री समेत मैले खोलेर बुहारीलाई नै दिएको छु चाहिँ मैले लगाइनँ त्यो नरुजाएर चित्त नबुझेर मैले रिटर्न गरेको होइन चाहिँ मैले आफै कमाएको छु म आफै लगाउँछु उनीहरूले त्यस बेला मान सम्मान इज्जत गरे त्यो मैले त्यति बेला पहिरेँ अब यो तिमी लगाऊ भनेर मैले बुहारीलाई नै फिर्ता गरेको छु भनेपछि म दाइजो खोज्थेँ भनेदेखि त्यो चाहिँ सिक्री मैले फिर्ता गर्नुपर्ने जरुरी थिएन दाइजोको कुरा गर्दा 13 वर्षदेखि यातना भन्ने कुरा चाहिँ मैले कुनै दिन नराम्रो पनि बोलिनँ हातपात पनि गरिनँ नराम्रा शब्द प्रयोग गरिनँ त्यो यहीँको समाज शीतल नगरकै यहाँका बासिन्दालाई सबसित सोद्धाखेरि प्रष्ट त्यही हुन्छ मैले आफ्ना कुरा म ठिक छु भनेर भनिरहने कुरा होइन र म कसैले पनि आफूलाई बेठिक छु भन्दा पनि भन्दैन तर त्यो समाज बोल्छ समाजले भन्छ यहाँ त कुरा आयो कि तपाईँलाई तपाईँले चाहिँ बुहारीलाई हातपात गर्नुभयो भन्ने खालको कुराहरू आयो होइन यसो हातपात मैले गरेकै छैन तर के भएको छ भन्दाखेरि त्यो 8 गतिका कुरा गरौँ 13 वर्षदेखिका कुरा बिचमा जे जेको कुरा भएको भयो भने मबाट केही जात भएको छैन उनीहरू दुईजना श्रीमान श्रीमतीका बिचमा भएका कुरा मैले त्यहाँ बोलिरहनु परेन होइन उनीहरूका बिचमा झगडा थियो है हुन्थ्यो बेला बेला म बिचमा पसेर छुट्याउने पनि गर्थेँ चाहिँ छोरा भुवन हजुरको मेरो छोरा भुवन र चाहिँ बुहारी गीता चाहिँ छोराको चाहिँ 2076 साल माघ 10 गते
म कुनै हालतमा पनि यसित यसलाई कति दिनुपर्छ अंश दिनुपर्छ सम्पत्ति दिनुपर्छ जे दिनुपर्छ उसको माग जे रहन्छ दिने तर म उसित बस्न सक्दिनँ भनिरहेको थियो तर मैले एउटा बिहा गरेर ल्याएको चाहिँ बुहारीलाई हामीले अहिले चाहिँ आएर यी कुरा बोल्न मिल्दैन किन गाई भैँसी वस्तु चाहिँ जस्तो होइन मान्छे भनेको एउटा मान्छेको स्वभावसित रहनुपर्छ त्यसो गर्न हुन्न चाहिँ सम्झाउने हो मान्छेलाई सम्झाएपछि हुनसक्छ भन्दै गरेँ मैले त्यति गरेँ तर बिचबिचमा झगडा हुने आदि इत्यादि हुँदा पनि म बिचमा पसेर मैले छुट्याउने गरिरहेको हो र त्यो चाहिँ कुरा अब यो यहीँ शीतलनगरका मान्छेहरूले नै बुझेका छन् जानेका छन् र तिनीहरू आफै बोल्छन् मैले आफ्ना कुराहरू अरू भन्न परेन हजुरको छोराको जुन मृत हुनुभयो अथवा चाहिँ बित्नुभयो होइन ट्रक चलाउने होइन उसले उता मोटरसाइकलमा थियो मोटरसाइकलबाट गैँडाकोटबाट त्यो ठुङ्सी भन्ने ठाउँमा कन्सर्ट हेर्ने भनेर 10 साथीहरू सहित ठुङ्सीतिर आउँदै गर्दाखेरि एउटा टिप्परले ओभरटेक गरेर चाहिँ ऊ त्यहाँ एक्सिडेन्टमा पऱ्यो चाहिँ छोरोको स्पिड पनि अलिकति केही बढी थियो होला तर टिप्परको पनि भएको कारणले त्यो एक्सिडेन्टमा त्यहाँ पऱ्यो त्यो पनि केस अहिले पनि केसमै छ चाहिँ कावासतीमा भनेपछि त्यो दुर्घटनाले चाहिँ श्रीमती अथवा हजुरको बुहारीले चाहिँ कस्तो खालको अब श्रीमतीले उसले बोलेको आदि इत्यादि कुरा मैले चाहिँ मलाई थाहा भएन छोरोले 3-4 दिन अगाडि चाहिँ मेरो गीतासित चाहिँ कुरा भयो चाहिँ उसले मलाई चाहिँ म चाहिँ यो मनोकामना मन्दिरमा गएर म चाहिँ फर्केर जब आएँ आइसकेपछि उसले मलाई फोन गरेको थिएँ फोन गर्दाखेरि तेरो श्रीमती कान्छी श्रीमती मेलिनालाई र तेरो छोरालाई मैले पनि मारिदिन्छु र तँलाई पनि चाहिँ किसिमले चाहिँ एउटा मान्छे लगाएर चाहिँ केही गर्छु भनेर भनी मलाई फोनमा तर त्यसो भने तापनि म हाँसी हाँसी हुन्छ नि त त्यसो भनेर मैले हाँसी हाँसी जवाब दिएँ त्यो मृत्यु हुनुमा चाहिँ बुहारीको कारण केही लाग्छ कि लाग्दैन अरू कारण त लाग्दैन किनभनेदेखि त्यस्तो घटना चाहिँ टिप्पर त्यही टाइम मिलाएर ऊ त्यही टाइम मिलाएर आउने भन्ने कुरा त यो संयोग त्यस्तो त प्रायः पर्दैन तर उसलाई श्रीमतीको कोले बोलेका कुरा ले उसलाई एकदम पीडा थियो त्यो पीडाको चाहिँ कारणले उसको चाहिँ त्यति बेलै 9:12 जाँदाखेरि गीताले फोन गरे गिरी छ उसको मोटरसाइकल स्टार्ट भइसकेको यसले यताबाट फोन गरेको र त्यसपछि अहिले यहाँ मलाई फोन नगर
त्यो कन्सर्टबाट फर्किसकेपछि म घर घर तँलाई फोन गर्छु अहिले फोन राख भनेको कुरा त यही गीताबाटै सुनियो उसले भनेको कुरा त भएन त्यति बेलाको हामी पनि थाहा पाएनौँ तर तिन दिन अगाडि तँलाई यसो यसो गर्छु त्यो छोरालाई पनि मार्छु त्यो मिलेर पनि मार्छु र तँलाई पनि चाहिँ यसरी कारवाही गराउँछु मान्छे लगाएर यसो गर्छु भनेर यसले उसलाई भनेको त्यो कुरा उसले मलाई फोनमा पनि भनेको भनेपछि छोराले मलाई फोन गरेर भनेको र म त मैले त्यसलाई अरू केही भनिनँ म हाँसी हाँसी हुन्छ भनेर भने अरू केही भनिनँ भनेर भन्थ्यो मलाई उसले भनेको स्पष्ट कुरा अब त्यो त्यही मोबाइलमा खोज्यो भने पनि त्यहाँ भेटिएला भनेपछि तपाईँको परिवारले अथवा चाहिँ तपाईँको जुन सासु नन्द उहाँहरूले चाहिँ हातपात गरेको भन्ने कुराहरू पछिल्लो समय आइरहेको छ अहिले यो चाहिँ सत्य हो कि होइन त तपाईँको होइन हातपात प्रत्यक्ष दर्शकमा हुनुहुन्छ होइन हातपात गरेको प्रथम हातपात गरेको गीताले नै हो भन्ने कुरा उसको छोरी आफै बोल्छे होइन छोरी भन्नाले छोरी गीताको छोरी लिजा भट्टराई जुन चाहिँ यो 13 वर्ष अगाडिदेखि चाहिँ मलाई यातना दिइरहेको भनेर चाहिँ बुहारीले बयान दिनुभएको छ हामी त कुनै यसको पर्दाफास गर्ने मान्छे त पक्कै होइनौँ घटना जे भएको हो त्यस संस्थाको जस्तै हामीले चाहिँ के भएको रहेछ भनेर यसलाई चाहिँ अनुसन्धानको पाटो अलग छ 13 वर्षदेखि चाहिँ यातना दिइरहेको भन्ने खालको कुराहरू चाहिँ उहाँले राख्नु भएको छ यो विषयमा भनिदिनुहोस् न 13 वर्षदेखि यातना भन्ने कुरा अब कसले यातना दिएको भन्ने कुरा प्रश्न पऱ्यो ससुराले दिएको हो कि हजुर उसको श्रीमानले दिएको हजुर त्यो त कुरा प्रश्नको छैन श्रीमान त उहाँको बितिसक्यो अहिले अहिले नै बितेको हो 13 वर्ष अघि त चाहिँ बिहा हुँदादेखि त्यो चाहिँ पोहोर सालसम्म त थियो नि त्यसँगै होइन अब त्यति बेलासम्म यातना दिएको हो भने पनि गीताले भुवनलाई यातना दिएको हो छोरालाई र छोराले चाहिँ गीता बुहारीलाई यातना दिएको हो तिनीहरू दुई एक आपसमा एकले अर्कालाई यातना दिएको हो तर चाहिँ हामी बाहिरबाट अरूले यातना दिएको छैन भनेपछि हजुरको फ्यामिलीबाट जुन नन्द अथवा चाहिँ आमा होइन सासु अथवा चाहिँ उहाँहरूबाट चाहिँ त्यस्तो भएको होइन भन्नुहुन्छ तपाईँ होइन बेला बेलामा झगडा त हुन्थ्यो भइरहन्थ्यो बेला बेला झगडा भइरहन्थ्यो भइरहँदाखेरि अब उसको अत्यन्त रिस धेरै अत्यन्तै रिस धेरै सहन गर्न सक्ने शक्ति नभएको बुहारीले केही कुरा सहन गर्न पनि पर्ने हो हाम्रो चाहिँ समाजमा बुहारी भनेको अलिकति सेवा गर्ने प्रवृत्तिको हुनपर्ने हो तर त्यो प्रवृत्तिको बिल्कुलै रहेन र त्यही कारणले घरमा कटपट विवाद हुन्थ्यो तर मैले त यसले सेवा गर्नुपर्छ भन्ने भावनाबाट कहिल्यै पनि म प्रस्तुत भइनँ कहिल्यै कुनै दिन पनि मैले भाँडा म आफै पनि माझेँ कपडा म आफै धोएँ घर सफाइ म आफै गरेँ चाहिँ मैले बुहारीलाई चाहिँ चाहिँ गरिनुहोस् भनेर मैले एक दिन पनि भनिनँ तर सम्पत्तिको विषयमा चाहिँ सम्पत्ति मलाई चाहिँ पर्याप्त दिइएन भन्ने खालको होइन त्यो कुरा हो सम्पत्ति पर्याप्त कसैलाई पनि मिल्दैन मलाई पनि मिल्दैन मेरो श्रीमतीलाई पनि मिल्दैन छोरालाई पनि मिल्दैन थियो सम्पत्ति पर्याप्त मिल्दैन तर के भने भाग अंशबाट भेट्ने कुरालाई चाहिँ नि पहिला ऋण तिर्नु पऱ्यो ऋण छडेरै ऋण तिरिसकेपछि बाँकी रहेको बाँड्ने सवालमा म जति बेला पनि सहमति गरेको छु यहाँ हजुरलाई चाहिँ मैले कागज उपलब्ध गराउँला यी सबै कुराहरूको विषयमा पनि हाम्रो यहाँ चाहिँ वडा कार्यालयका चाहिँ अध्यक्ष पदम थापा समेत बसेर गरेको सहमति पत्र मसित छ चाहिँ सहमति पत्र चाहिँ यहाँ म हजुरलाई उपलब्ध गराउँछु चाहिँ नि त्यसमा के छ भनेदेखि हरि पालन पोषण आदि इत्यादि सम्पूर्ण कुरा हरिप्रसाद भट्टराईले गर्ने मैले गर्ने चाहिँ नि सासु बुहारी एक ठाउँमा नमिलेका कारणले चाहिँ एउटा माथिको घरमा बस्ने एकजना तलको घरमा बस्ने भन्ने नाममा बुहारी आफैले अब सासुलाई तल जाने भन्ने कुरा भएन म आफै तल जान्छु म तल गएर बस्छु भनिसकेपछि अनि दिन हेराएर हामीले चाहिँ यही गएको असारको 21 गते चाहिँ दिन हेराएर ऊ आफै तल गएको हामीले लखेटेको होइन हामीले यहाँ भएर नदिएको पनि होइन आफ्नो स्वेच्छाले तल गएको तर मैले पहिल्यैदेखि के भन्दै गरेको भने खेतको घर एउटी बुहारी
नातिनी दुईटा चाहिँ महिला महिलामा चाहिँ अब एकल एक्लै त्यहाँ बस्दाखेरि कहीँ कसैले चाहिँ अन्यायको काम होला के होला अर्काले दबाउला केही होला भनेर मैले चाहिँ पहिलेदेखि तल गएँ म जान्छु भनेर भनेको तर चाहिँ पछि उसैले चाहिँ म जान्छु भन्ने कुरा भएपछि ऊ चाहिँ आफै तल गएको हो सम्पत्तिमा नदिने खान नपाउने आदि इत्यादि भन्ने कुरै छैन किन बुहारी हो सम्पत्ति अब एउटो छोराको चाहिँ बुहारी एउटै थिए अब चाहिँ उसैले चाहिँ छोरासित राम्रो मेल नराख्दा छोराले अर्को ल्यायो त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य नै हो कान्छी श्रीमती चाहिँ कहाँ हुनुहुन्छ कान्छी श्रीमती अहिले चाहिँ छोरी जन्मेको कारणले सुत्केरी बस्न चाहिँ माइत गएकी छ उहाँको अवस्था अहिले ठिक छ राम्रो छ अनि उसको ठिकै छ ऊ यसरी बोल्ने झगडा गर्ने आदि इत्यादि केही जात गरिदिने के अरे सबैसित मिलेर बसेँ चाहिँ मैले छोरा बितिसकेपछि पनि ड्युटी बुहारीलाई सँगै राखेर हिजो छोरो थियो तिमीहरू सौता सौती थियौ आज छोरो छैन अब तिमीहरू दुई बहिनी हो ऊ बहिनी हो त दिदी हो त्यसो भएको हुनाले घरमा खाना पकाउने खाना दिने आदि इत्यादि कुरा जेठीले गर्ने कान्छीले घर सफाइ गर्ने चाहिँ बाहिरी काम गर्ने र मिलिजुली बस्नुपर्छ त्यही त्यस भएपछि बाहिर पनि छोरो नभएको को अभाव घर मिल्यो भनेदेखि त त्यसले पनि केही न केही चाहिँ शान्ति मिल्छ भनेर मैले यो कुरा गर्दाखेरि हुन्छ भन्ने कुरा दुवैले स्वीकार गरेका हुन् तर पछि चाहिँ ऊ गीता आफै मिलिन आफै नमिलेर चाहिँ यी कुराहरू चाहिँ यी हामीले गरेका सहमतिका कागज हामीले घरमा बसेर गरेका सहमति यी सबै कुरा तोड्ने काम भयो अब त्यहाँ हामीले धेरै मान्छेहरूसित चाहिँ यी सम्झाउने ल्याउने सबै प्रयत्नहरू जारी राख्यो तर कतैबाट पनि यो सम्भावना रहेन चाहिँ त्यो सकिएन अब चाहिँ समग्रमा भनिदिनुहोस् कि उहाँले चाहिँ जति पनि आरोप लगाउनु भएको छ एउटा जुन घर परिवारलाई चाहिँ एउटा आरोप लगाउनु भएको छ त्यो चाहिँ सत्य हो या होइन त्यो बिल्कुलै निराधार हो असत्य हो झगडा भएको होइन भनेको छैन फेरि त्यो मुझ्दाखेरि चाहिँ झगडै भएको होइन भन्ने कुरा आउला झगडा त भएकै हो झगडा गर्न पनि ऊ चाहिँ हातपात गर्न आएका कारणले भएको हाम्रो उद्देश्यमूलक कुरा होइन र पनि अझै पनि म के भन्दै थिएँ भनेदेखि बुहारीले आफ्नो कर्तव्य ठानेर एक ठाउँमा बस्न नसके पनि त्यही घरमा त्यहीँ बस्ने अनि केही केही कुराहरू सेयरिङ गर्ने चाहिँ आदि इत्यादि गर्नुपर्थ्यो म त बिहान पनि गएर चाहिँ उसित बोलेँ म एक्लै बोलेँ ऊ मसित बोल्दै बोलिनँ मैले कति त्यो धान काट्ने बेला थाहा पाएर फोन गरेँ उसको फोन उठेन हजुरले जुन चाहिँ हातपात गरेको भन्ने विषयमा चाहिँ उहाँले एउटा मिडियामा विभिन्न मिडियाहरूमा चाहिँ कुरा राखिसके पश्चात तपाईँ त उहाँसँग भेट्न जानुभएको होला भेट देखादेख भएको छ भेट्न गएको छैन देखादेख किनभनेदेखि म चाहिँ त्यो खेतमा काम गर्न त फेरि गएँ तर तपाईँले त्यो कुरा राख्नु भएन मैले उसँग किन बुहारी तपाईँ तिमीले चाहिँ मलाई यस्तो झुटो आरोप लगायो भनेर ऊ मसित बोल्न देखेन नजिक पर्नै चाहन्न म फेरि उसका पछि पछि मैले चाहिँ बोल्न चाहिनँ होइन अनि फेरि उहाँको शरीरमा चाहिँ निलदाम छ भनेर पनि शरीरभरि चोटपटकहरू छ अनि के चाहिँ यो हातपात नगरिएको अथवा चाहिँ त्यो मारपिट नभएको भए त्यो कसरी लाग्न गयो त्यो तपाईँलाई कस्तो लाग्छ त्यो अब मारपिट भएका कारणले लागेको चोट होइन किन होइन भन्दाखेरि लट्ठीले हानेको भएदेखि सुम्ला हुन्छ हातैले हानेको भए पनि हातको चाहिँ पन्जाको अम्ठाको जाम हुन्छ होइन अरू कुनै चिजले हानेको भए पनि हानेको कुराहरूको हुन्छ त्यहाँ चाहिँ पोइन्ट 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 पोइन्टमा म चाहिँ त्यहाँ घाउहरू देखिएको छ घाउ छ मैले पनि फोटो देखेँ फोटो देखेपछि घाउ छ भन्ने कुरा चाहिँ मैले देखेपछि स्वीकार गर्नुपर्छ तर भएको के थियो भन्दाखेरि त्यो घाँस काट्ने खर्यानमा भएको घटना हो खर्यानमा तल चाहिँ घाँस काटेका ठेट्ना ठेट्नीहरू सबै थियो ऊ तलबाट परेको हो ऊ तल थियो घरको सदस्यहरू त्यो घटना भएको बेलामा सुरुको घटना हुँदा त म पनि थिएन भन्नु पऱ्यो तर म घटना भइरहेको बेलामा आएको हो तर चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ छोरी अस्मिता छोरी नमिता र नातिनी लिजा यति तिनजना थिए म त्यो तिनीहरूको ताना तान र त्यो पछि मैले चाहिँ अब किनभने बुहारी पनि मेरै छोरी पनि मेरै त्यो पीडा मैले चाहिँ ठुल्ठुलो बसेर हेर्ने कुरा चाहिँ रहेन र मैले छुट्याउने प्रयास गरेको हुँ तर मैले हानेको होइन हानिनँ मैले
होइन मैले ऊ नानीले भने नि अचानि के को लौरो भात्न जानुभएको थियो होइन यो हात फुस्काउन नसकेपछि मैले त्यो उपायबाट फुस्काउने कि भन्नेपट्टि लागेर म बाँच्न गएँ तर चाहिँ छोरी नमिताले बुवा यो चाहिँ फेरि राम्रो हुँदैन है यो चाहिँ लट्ठी यो नलेखाउनुहोस् नल्याउनुहोस् भनेपछि मैले त्यतै फालेँ तर चाहिँ त्यो आवेशको बेलामा तर चाहिँ मैले लट्ठी चाहिँ प्रयोग गरेकै छैन उसको जिउमा अझ नि यो घरमा बुवा चाहिँ एक्लै आउनुभयो भने मैले मलाई समाउन आएको भनेर चाहिँ त्यो आरोप लगाएर मैले मुद्दा हालिदिन्छु भन्ने कुरा भनेको त्यस्तो खालको कुरा पनि आयो मलाई मैले त्यो थाहा पाइसकेपछि मैले देवदह प्रहरी चौकीमा पनि मैले आफ्नो जाहेरी गरेको छु किनभनेदेखि जस्तै काण्ड त घट्यो नि महरा काण्ड घट्यो यस्ता विभिन्न ठाउँमा गएर चाहिँ घटेका छन् घट्लान् भोलि म त्यसमा नपरौँला भन्न त सकिएन म त अहिलेसम्म उसले स्कुलको अध्यक्ष भनेको छ एउटा सामाजिक व्यक्तित्व चाहिँ राजनीतिमा चाहिँ इन्भल्भ भएको राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी आदि इत्यादि भनेर चाहिँ मलाई ती सबै कुराको लान्छना लगाएको छ एउटा चाहिँ यतिको प्रतिष्ठित मान्छेले बुहारीलाई पिट्ने कस्तो हो भन्ने किसिमबाट आएको छ नि तर म वास्तवमा विद्यालय सञ्चालन गर्ने सवालमा पनि मैले अबको उत्तरार्ध भनेको सेवामा गरेरै बिताउने सोचका साथ विद्यालय सञ्चालन गर्न लागेको हुँ राजनीति मेरो चाहिँ सोचो सबैको हुनसक्छ सबैले एउटा एउटा विचार चाहिँ बोकेका हुनसक्छन् सधैँ एउटै ठाउँमा थाहै हुन्छ भन्ने कुरा होइन राजनीति भनेको मान्छेको देश विकास कसरी हुने के गर्ने भन्ने कुराको एउटा सोच हो त्यसमा चाहिँ एउटा विचार बोक्ने कुरा स्वाभाविक कुरा हो मैले त्यो एउटा विचार बोकेकै कारणले मैले कसैलाई हान्दै मार्दै चाहिँ दुनियाँ गर्दै हिँड्ने कुरा आउँदैन किनभने त एउटा विचार शुद्ध विचार चाहिँ लिएको हो तपाईँलाई एउटा अन्तिम प्रश्न गर्न चाहे मैले है जुन एउटा समाजमा प्रतिष्ठित व्यक्ति पनि हुनुहुन्छ र चाहिँ समाजको लागि भलो चाहने व्यक्ति हुनुहुन्छ यसरी मिडियामा आएर बोलिरहँदा पक्कै पनि इज्जत त पक्कै पनि हुँदैन हजुर तपाईँलाई त्यो लाग्छ नि लाग्छ है त्यो आउने बित्तिकै मलाई त्यो त अनुभूति भयो अनि जुन चाहिँ मिडियामा आइरहँदा अहिले हजुरले चाहिँ त्यसको विपक्षमा कुराकानी गरिराख्नु भएको छ हजुर र चाहिँ जुन कुरा हामीले एउटा रेकर्ड गरिरहेका छौँ हजुर यो कुरा चाहिँ हामीले मिडियामा राख्दाखेरि हजुरको मान प्रतिष्ठा इज्जतमा चाहिँ अवश्य पनि थोरै त केही धावा बोलिरहेको हुन्छ होइन त्यस्तो अहिले मिडियामा बोल्दाखेरि मलाई त्यस्तो लाग्दैन हजुर किन लाग्दैन भनेदेखि हिजो मिडियामा जाने मान्छेले मैले गर्दै नगरेको गलत कुरा चाहिँ मिडियामा दिएर मेरो बदनाम गरिरहेको अवस्थामा मैले आफ्ना कुराहरू चाहिँ यो चाहिँ समाजलाई यो दुनियाँलाई आफ्नो कुरा चाहिँ राखेर म निष्कलङ्की छु है म यो काम मैले मबाट भएको होइन यो मलाई फसाउनका निमित्त मलाई यो बदनाम गर्नै नियतबाट गरिएको हो र यो मिडियाले पनि सत्य तथ्य के हो भन्ने कुरा नबुझिकन चाहिँ दुनियाँलाई चाहिँ यो झुट समाचार होइन नभएको समाचार सम्प्रेषण गराउनु हुँदैन थियो तर चाहिँ त्यो चाहिँ त्यो पनि भयो अब कसरी भयो के भयो त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा हो उहाँहरूले किन बुझ्नु भएन यो पनि फेरि के छ भनेदेखि विदेशी च्यानलबाट आएको देखिएको छ तर चाहिँ त्यहाँबाट सुरु भएको छ त्यसपछि अरू चाहिँ हाम्रो देवदा सिटी अनि अरू चाहिँ यो लाडी गाँस आदि इत्यादिको सेयरिङ होला विभिन्न मिडियामा आयो आइहाल्यो तर चाहिँ तपाईँले भनेको कुराहरू चाहिँ हामीले निसङ्कोच मिडियामा राख्न सक्छौँ नि सकिन्छ किनभनेदेखि मैले त यो स्पष्टीकरण त जनतालाई यो चाहिँ दुनियाँलाई दिनु पऱ्यो नि त हजुर भोलिका दिनहरूमा चाहिँ मिडियाले चाहिँ ससुराको मात्रै एउटा गलत समाचार ल्याएछ भन्ने खालको त्यस्तो खालको वातावरण सिर्जना त हुँदैन नि तपाईँबाट होइन मबाट त्यस्तो चाहिँ गरेछन् मैले चाहिँ त्यस्तो भनेको होइन मैले नबोलेको कुरा भनेछन् मैले भन्ने अवस्थाै छैन 13 वर्षको पिरियडमा दुनियाँसित सबै सोधी हुन्छ बुहारीप्रति नेगेटिभ काम कहिले पनि गरेको छैन त्यस दिन पनि मलाई त्यो के चाहिँ जान नपर्ने चाहिँ हुरो नहुने कुरा म मुसिन त्यहाँ पुगेँ जो कि छुट्याउन खोज्दाखेरि मैले चाहिँ त्यस्तो काम गर्ने नियत मैले गरेकै छैन तर छोरी बुहारीका एकदम लुसा छुनी भएको बेलामा म चाहिँ मैले छुट्याउनु पर्छ भन्ने मैले नैतिकता ठाने मलाई चाहिँ छुट्याउन गएको हो मैले अरू काम मैले गरेको छैन तपाईँले पछिल्लो समय चाहिँ म मिडियामा बोल्छु र चाहिँ म चाहिँ निर्दोष छु भन्ने कुराहरू ल्याउनुभयो सोही बमोजिम अहिले पनि आएर जुन कुराकानी गर्ने एउटा अवसर प्राप्त भएको छ अनि
के भन्न चाहनुहुन्छ यस्ता घटनाहरू चाहिँ हुनुको पछाडी चाहिँ कारण के हुन सक्छ समस्त देश विदेशबाट हेरिराख्नु भएको छ हैन यस्तो एउटा त नियतका कुरा हुन्छ नि हेर्नुस् हैन नियत मलाई यो घरमा बस्नु छ यहाँ सबैसित मिल्नु छ मेरो छोरी छ मेरो छोरीको भविष्य लामो भविष्य बाँकी छ त्यसको भविष्यका निमित्त पनि मैले सोच्नुपर्छ भन्ने भएको भए यो झगडा गर्ने र चाहिँ हातपात गर्नेपट्टिको दिशामा बिल्कुल जाँदैन थियो र जान हुँदैन थियो पनि र हुन्न पनि तर दुर्भाग्य त्यस्तो भयो त्यो म आफैलाई पनि एकदम पश्चाताप छ यस्तो हुनुको कारण चाहिँ के होला कारण छ कारण त चाहिँ हैन तपाईको घरमा मात्र होइन कि समग्र देशमा चाहिँ एस्ता खालका घटनाहरू चाहिँ यो हैन यो त सम्पूर्ण कुरा के हो भने देखिन एउटा निम्न पुँजीवादको चिन्तन हो सम्पत्तिको आश चाहिँ मान्छेले कसरी हुन्छ सम्पत्ति प्राप्त गर्ने र त्यसलाई आफूले उपभोग गरेर बस्ने भन्ने खालका चिन्तनकै कारणले चाहिँ सबै ठाउँमा यी चाहिँ एस्ता घटनाहरू हुने गर्छन् तपाईले के सुझाव दिनुहुन्छ जति पनि दर्शकहरुले हेरिराखेको छ तपाईको एउटा बुद्धिजीवी सबैको मान्छे हुनुहुन्छ चाहिँ तपाईको तर्फबाट एउटा सकारात्मक सन्देश पनि त जानु पर्यो नि त्यसको चाहिँ तपाईको तर्फबाट के हैन मेरो तर्फबाट भन्नु पर्दाखेरि हामी हेर्नु सम्पत्ति आर्जन गर्ने भन्ने कुरा आफ्नो पौरखको कुरा हो र आफूले आर्जन गरेर पनि अर्कालाई सेवा गर्न सकौं भन्ने भावना जागृत हुनुपर्छ हैन कि अर्काको ज कसरी हुन्छ मैले बढी प्राप्त गरौँ भन्ने भावना रह्यो भनेदेखि बढी प्राप्त गर्ने बढी आफूप्रति नै होस् भन्ने सोच राखेपछि हरेक ठाउँमा न राजनीतिमा न सम्पत्तिमा हरेक कुरामा त्यो चाहिँ एकलौटी आफूपट्टिको कुरालाई प्राथमिकता दियो भनेदेखि यस्ता घटना हरेक ठाउँमा हुन्छन् हरेक पोइन्ट पोइन्टमा त्यो विषय विषयमा हुन्छन् तर हामीले त्यो कुरा त्याग्न सक्नुपर्छ समय दिनुभयो धन्यवाद